What's up guys? Namaste, Assalamu alaikum and welcome back to my channel as always. Today I am back with something extra things भन्ने मिल्दैन but I will try to explore the Ras Al Khaimah. I'll be showing you guys the corniche of Ras Al Khaimah which is close to me. So that is like around 30 minutes जति लाग्छ. So I'll be showing you that corniche. Be with me and I will show you whatever I can capture in this video. As you guys know, I love vlogging, so I plan to show you the Rag Beach, Corniche. And today is off day ko mauka pareर कति सुत्नु भनेर अनि so I planned to show you something new of Ras Al Khaimah. Hope you guys will enjoy this scene. हैन क्या बयर फलेको छ ए देख्नु भयो बयर फलेको नेपालको जस्तो बयर फलिरहेको छ बाटो नै बिर्स्यो अब ट्याक्सी लिने पर्छ जस्तो लागिरहेको छ मलाई हैन यता सिधै गएर अस्ति चाहिँ आउने बेला यसरी गएको थियो हामी यस्तो यता गएको थियो त्यही हेरौँ अनि भएन भने चाहिँ ट्याक्सी लिएर जानु पर्यो कोर्निसतिर कोर्निसको भिडियो देखाउन तपाईहरुलाई है That guy told me to follow this street straight and अझै यसरी भन्ने थियो अब त्यहाँ म कसैलाई सोध्छु हैन के छ भनेर सो भक्कर मैले सोधेँ हैन एकजनालाई बीच कहाँबाट जाने भनेर उसले फेरि मलाई राम्रोसँग भन्दैको छ कि यताबाट यता छ यताबाट छ यताबाट सिधा गयो भने चाहिँ वी विल फाइन्ड कर्नर अफ बीच यताबाट गयो भने चाहिँ यु विल फाइन्ड मेन बीच सो आई विल क्याच द मेन बीच हैन मेन समुद्र सो लेट्स गो द्याट साइड अनि यो चाहिँ हाम्रो असल खामाको म्युजियम हो राम्रो छ एकदम यहाँ आरेकेमा हैन अब आफ्नो गाडी भयो भने त मजाको ठाउँ नि ठाउँ त 50 दिरहमको पेट्रोलले युल फिनिस अल Ras Al Khaimah भिजिट गर्न सकिन्छ कि तर छैन गाडी आफूसँग सो ट्याक्सीमा कहिले हिँडेर आई एम एक्सप्लोरिङ आरेके हैन सुन मेबी आई विल गिभ माई कार पछाडिबाट सो हेर्दै गर्नु है यु क्यान सी त्यहाँ पार पनि देखिरहेछ अलिअलि I love to visit Ras Al Khaimah because I feel like I'm visiting my own place के हेर्नु नि त्यहाँ दुधाउने के अरे बोट Ras Al Khaimah घुमेँ कि मलाई आफ्नै ठाउँ घुमे जस्तो लाग्छ त्यही हुन्छ पहाड मजा लाग्छ यो Ras Al Khaimah एक्सप्लोर गर्नलाई हैन अझै आफूसँगै गाडीहरू राम्रो इन्स्ट्रुमेन्टहरू भएको भए अझै सजिलो हुन्थ्यो हैन टाइम भएको भए And this is me. अब पसिना छ अलिअलि पसिना आएको छ अब चाहिँ पुग्न लाग्यो है वेट फर 5 minutes I feel like I am in nowhere of desert जस्तो भइरहेको छ हैन मान्छे पनि कोही छैन यहाँ प्रायःको मान्छे हिँड्दैन हैन सबैजना आफ्नै गाडी हुन्छ आफ्नै भेहिकल हुन्छ हैन सबैजना आफ्नै सवारीमा सवार भइरहेको हुन्छ प्रायः कोही हिँड्दैन बट मलाई चाहिँ हिँडेर एक्सप्लोर गर्न मन लाग्यो त्यही भएर हैन फर्किने बेला चाहिँ आई विल टेक ट्याक्सी किनकि मलाई बाटो पनि चिनेको थियो नि त आई वान्ट टु नो द एक्ज्याक्ट वे टु रिच बिच हैन सो नेक्स्ट टाइम आउँदाखेरि मलाई सजिलो होस् भनेर मैले चाहिँ टाइम छ मसँग द्याट्स वाइ आई चुज वाकिङ द नेक्स्ट टाइम इट विल बी इजी फर मी हैन कहिले गर्मीको मौसमको बेला दौडेर आयो अनि नुहायो के अरे समुद्रमा नुहायो अनि फर्क्यो तर वाइल टर्निङ आई विल टेक ट्याक्सी सो गाइज आई क्यान सी द माउन्टेन्स देयर हैन सो आई एम क्लोज टु द बिच त्यहाँ अन्त माउन्टेन्सहरू कति राम्रो छ एहे त्यहाँबाट घुम्नु पर्छ अहिले त्यो सर्टकट भयो हैन यहाँबाट त्यहाँबाट पुग्छ त्यहाँबाट सिधै गयो भने चाहिँ बिच आइपुग्छ आई थिंक सो सो द्याट इज क्लोज टु द डेस्टिनेसन पहिला धेरै थ्याङ्क यू भन्न चाहन्छु बिकज गाइज आर गिभिङ अ लट अफ सपोर्ट हैन थ्याङ्क यू सो मच सो नाउ चाहिँ लाग्यो त्यहाँको पार्ट कस्तो दाम भर्नु छ यस्तो मजा आयो in front of me, so I'll be going that closely to take some cool drinks. I already have chips in my backpack, so I'll be taking Mountain Dew. Tungaru. I got my some dew and pancake.
you guys can guess होइन we are close कस्तो राम्रो मौसम देखेर न we are close to beach थाहा भयो तपाईहरुलाई you can see here ढुङ्गा मात्रै छ yes I am the right place घाम पनि टुप्टु लागिसक्यो हैन so guys stick with your mobile to see an amazing views हैन so I'll be now showing you guys oh my god मेरो अगाडि यस्तो दामी भ्यू छ so guys hope you are ready होला 1 2 3 yeah हैन पहाड यस्तो नाङ्गो पहाड छ so यताबाट I will show you from the first side हैन यहाँबाट सबै रस्कारे जहाँबाट देखाउन जान्छ तपाईहरुलाई यो चाहिँ समुद्र चाहिँ होइन त समुद्रसँग लिङ्क भएको पोर्ट जस्तै हो हैन समुद्री स्टेसन जस्तै हो हैन त यहाँबाट तल लगेर तपाईहरुलाई देखाउँछ है सो फाइनली द वेट इज ओभर हैन सो गाइस सी और यता हैन त्यसको म पछाडी के रे माउन्टेन भाइ इतना अच्छा जग्गा त भोलि पछि गयो मौसममा चट्ट कामबाट आएर रनिङ गर्न आउनु पर्छ के दामी हुन्छ हैन त कस्तो दामी भ्यू छ यहाँबाट मान्छेहरू टल्नै आउँछ गाडी भएको मान्छेहरू होइन टाइम पास गर्नलाई हामी चाहिँ गाडी नभएको मान्छे यसो हिँड्दै होइन के रमाइलो गर्दै कहाँ धेरै फैलिएको छ आई विल बी सो यु द मेन सी यो चाहिँ खालि पोर्ट मात्रै हो होइन तर आई विल सो यु द मेन समुद्र चाहिँ अहिले आउने बाटो नै छ त्यो साइडमा छ मेन समुद्र चाहिँ होइन त्यो डाँडा हेर्नु नि डाँडा पुरै सेतै छ प्लस त्यो अलिअलि हरियो भएको भए सेम टु सेम गाउँ नेपाल जस्तै हुन्छ सबै के हरियो छ त्यहाँबाट फैलिएको डाँडा त्यो सबै हरियो परियो भएको भए त झन् दामी देख्यो झन् अनि त्यो आई हर्ड होइन मैले सुनेको थिएँ त्यो डाँडाको पछाडि चाहिँ ओमान छ अरे भन्छ ओमान इज डिफ्रेन्ट कन्ट्री होइन ओमान छ अरे भन्छ हामी स्किएर हेर्नु मलाई अब फर्किने बेला ट्याक्सी कहाँबाट पाउने भनेर आई निड टु बी देयर टु गेट ट्याक्सी होइन बट नो वरिज आई एम क्लोजिङ शिफ्ट टुमरो सो आई विल फिगर आउट होइन मलाई तपाईहरुलाई त्यो आँखाले नभ्याउने समुद्र देखाउनलाई चाहिँ आई निड टु रिच देयर इन द्याट कर्नर सो आई निड टु वाक सो फास्ट सो वी अलमोस्ट हेभ ओन्ली 1 आवर बिफोर सन सेट होइन के भन्छ तर घाम डुब्नु अगाडि आई निड टु क्याप्चर एभ्रिथिङ होइन आई डोन्ट हेभ मोर टाइम एज यु गाइज क्यान सी घाम डुब्नु लागिसक्यो साइडबाट आई विल ट्राई टु क्याप्चर होइन एभ्रिथिङ मास्क लाउँदा पनि गर्मी भएर न अब त्यहाँ पनि कस्तो ठुलो त्यो रहेछ यहाँ के अरे सिप यहाँ चाहिँ म पहिला गाडीमा आएको थियो गाडीमा आउँदा त मैले अलिअलि बाटोहरू याद गरेर झ्यामल जस्तो लागेको थियो पछि चाहिँ ओके म चप्पल लगाएर आएको होइन खुट्टाको हालत सेतै भइसक्यो मेरो कालो चप्पल के छैन समुद्रमा गएर घुमिन्छ मजाले अब गाइज नो द्याट्स द फ्ल्याग अफ युएई मान्छे हेर्न कस्तो मजाले बनाएको रेड वाइट ग्रिन वाइट एन्ड ब्ल्याक अब ऊ त्यो बाल लगाएर देख्नु भएको छ नि तपाईँहरूले द्याट्स वान सो आई निड टु रिच देयर सो त्यहाँबाट चाहिँ आई विल बी सोइङ यु गाइज ब्रेथ टेकिङ भ्युज होइन दोज हु आर वाचिङ फ्रम इन नेपाल अनि जस्तै समुद्र देख्नु भएको छैन दे विल गोना लभ दिस वान सो आई मेड भिडियो अल उहाँहरूकै लागि होइन आइ एम जस्ट कमिङ अल द वे फ्रम माई होम to show you the real होइन आँखाले नभ्याउने समुद्र and for those who are staying in Dubai like my sisters, brother, Muna, Banu, Kamla ma'am, Puse, Januka because उनीहरू रसरखेममा आउनु पाएको छैन they haven't seen mountain in Dubai so this is all for them guys हेर्नु है mountain तिमीहरूले अब हेर्नै पाउने भने कहिले थाहा छैन युएईको माउन्टेन्स सो यहाँबाट मजाले हेर्नु होला
credit goes to me all, होइन. So घाम डुब्नु लागिसक्यो. So you guys are ready to see the amazing view. I'm like 50 meters far away from the real samudra, होइन. This is called Rack Corniche, होइन. असलखेमा Corniche. So I'll be showing you. अब अलिकति आउनु बाँकी छ. त्यसपछि तपाईँलाई म एकदम फुल देखाएर, होइन, यस्तै काउन्ट देखाएर एन्ड खाजा खाएर एन्ड आई विल ब्याक टु माई होम. 1 2 and 3. Yay! Oh my goodness. So यो चाहिँ मेन ऱ्याकको प्लेस, होइन. मान्छेहरू म्याक्सिमम यता फिसिङ गर्न नि आइन्छ, होइन. सो पानी छुन जाने हो. सो होइन, एकदम केयरफुल. आई विल बी सोइङ यु फ्रम डाउन. सापहरू छैन नि, बिस्तारै हुनुपर्छ. दिस इज माई फर्स्ट टाइम इन असलखेमा, होइन, बिचमा आएको चाहिँ. वाउ, होइन त. त्यहाँ मैले फिसिङ गरिरहेको छ. Yay! So finally we got something. I'm in Samudra. So now म खुट्टा धुन्छु मेरो यहाँ, होइन. अनि वाउ, नुनिलो छ पानी, नुनिलो. This is the one I'm so eager to show you guys, you know. Atto. Be very careful. मछली मार्ने ठाउँ चाहिँ एकदम यहाँतिर यत्रो माछा पाउँछ है. मछलीमा बल्छीमा आयो मै एकदम केयरफुल हुने. हेर्नु न, हातै काट्यो. हेर्नु त, मेरो हातै काट्दियो साला, ढुङ्गाले. सो होइन, दिस इज द वान आई एम सोइङ. आई वान्ट टु सो यु गाइज. ला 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 ला. अब म यहाँ बसेर खाजा पनि खान्छु. हात खुट्टा कस्तो काटेको र हात यार. That's why you need to be very very careful in this thing. ढुङ्गा कस्तो छ, ढुङ्गा हेर्नु नि यहाँ, पुरै नुनिलो. Hi. So this is the snake I bought just before, होइन, from there. So एकदम केयरफुल हुनु यहाँ चाहिँ, होइन. यस्तो ढुङ्गाहरू चाहिँ यस्तो तिखो ढुङ्गा छ. यहाँ हेर्नु, हातै काटिदियो, आउँदै काटिदियो. सो आई विल बी बिस्तारै खानुपर्छ यो चाहिँ. दिस इज माउन्टेन ड्यू. दिस इज प्यानकेक. Let me enjoy my snacks. Let's. Let's with Mountain Dew. Oh. So I don't have more time, guys. I need to get back also, you know. So अब एकछिन टाइम स्पेन्ड गरेर I'll go back. And I'll be giving for you guys, होइन. त्यहाँसम्म छ घरहरू पनि. त्यसको पछाडि ओमान छ अरे. And one important thing, whenever you guys in public places, anything, when you finish your snacks, everything, don't throw anywhere, you know. It's not good to make the place dirty. So whenever you just like I finish my drinks, like it's not good to throw here. You see, like in the
So you can keep in your bag. So whenever you see on garbage or dustbin, just throw there, okay? Ini nih ya, snailहरू बसेको यो के हो? snailहरू के हो? यहाँ कति छ? यहाँ पनि छ. त्यहाँ कति छ घुम्नेहरू? Okay. So this is the समुद्रको छाल, tide of sea. रातको समय चाहिँ एकदम माथि पुग्छ होला टाइडहरू. यहाँ सार्क आउने सार्क. मलाई कहाँ भएको होला सार्क आएको भने. टाइगर त आउँछ नि होला नि यहाँ पनि नआएको. हैन? यस्तो साउन्ड सुनेको. So I already showed you main thing हैन. बिस्तारै बिस्तारै माथि चढ्नु पर्छ. अनि बिस्तारै बिस्तारै चढेर I will show you everything हैन. अहिले चढ्यो. अन्धेरो हुन लागिसक्यो यार. ये that's it. आँखाले नभ्याउने समुद्र. अब चाहिँ म तपाईहरुलाई यस्तो गएर अनि घर जान्छु म. अहिले सोयो हैन म घर पुग्न कहाँ पुग्नु पर्छ. त्यो दुईटा बिल्डिङ भएको छ नि दुईटा. त्यो दुईटा बिल्डिङ आई जुम फर यु गाइज. त्यो त्यो ट्विन टावर जस्तो त्यसको तल चाहिँ हामीले त्यसको साइडमा चाहिँ हाम्रो एकोमोडेसन छैन. अनि त्यो अब बियर अप टु बियर पुगिन्छ मजाले. राइट नाउ चाहिँ इन्जोय द भ्युज गाइज. यस्तो बाटो छ हेर्नु यहाँ. I think they will make this one soon हैन. पुरा प्लास्टर गरेर दामी बनाउँछ होला सायद. इन फ्युचर मतलब न्यू प्लास्टर भएको छ छैन त्यतिर. नदीलाई मजाले बनाइन्छ होला सायद. हैन? सो म चाहिँ अब तपाईहरुलाई यो समुद्र whenever I came for the first time to Khema, it was on my mind ke I will be showing wreck ponies you guys, you know, but it's only our night ठाउँमा हुँदैन. Yes, you guys want to have fish. माछा मलाई भने चाहिँ सबै गाडीमा आयो. बल्छीमा माछा माथ्यो. त्यतिखेर माछा पाइहाल्थ्यो आफूले पुग्ने माछा त. अनि खानु पुगी गयो. लाइक द्याट गाई. त्यो मान्छेले अघि माछा त बल्छी तानिरहेको थियो. I think he got fish. गयो खायो मजाले. No need to buy. मजाले आयो. बल्छी हान्यो. माछा पक्रियो. गयो. Isn't that cool? झन् रातको टाइममा छाल एकदम त्यो हुन्छ टाइट एकदम ठुलो आउँछ. यो चाहिँ रहेछ मान्छेहरू नुहाउन मिल्ने ठाउँ चाहिँ. मैले अघि प्रिभियस दिनमा चाहिँ त्यो चाहिँ ओन्ली फर फिसिङ मात्रै त्यस्तो यहाँ चाहिँ मान्छे नुहाउन मिल्ने रहेछ है. त्यहाँबाट त्यहाँसम्म चाहिँ नुहाउन मिल्ने रहेछ. फिसिङ गर्न पनि मिल्ने नुहाउन पनि मिल्ने. नेक्स्ट टाइम चाहिँ म यता नुहाउँछु मजाले हेर्छ टेन्ट सेन्ट लगाएर. यो हो नि त लाइक दिस इज द फाइनल अफ भिडियो. रमाइलो भयो होइन. हातमा चप्पल बोकेर खाली खुट्टामा बिच यो हो नि त मेन. यहाँ चाहिँ भोलि पर्सि गरी मसम्म नुहाउन आउनलाई मजा हुन्छ. झन् कस्तो चलाउने थाल्यो नि. नेक्स्ट टाइम यहाँ चाहिँ नुहाउन आउनुपर्छ. दिउँसो नै आउनुपर्छ. बिकज कान्ट टेक स्विमिङ हेर है. यस्तो खतरा छाला आउँछ. सो गाइज आजलाई यति नै होइन. सो आई निड टु गो ब्याक टु द्याट बिल्डिङ. सो माई गड रमाइलो भइदियोस् सुट गर्नलाई होइन. जो चाहिँ जुन मोटिभले म आज घरबाट निस्केको थियो लाइक होइन मजाले देख्यो. लुक सो दिस इज द एन्ड अफ द भिडियो होइन. लाइक आई वान्ट टु सो यु द रसलखेमा कर्निज बेस्ट प्लेस टु चिल आउट. बेस्ट प्लेस टु चिल आउट भन्दा पनि हुन्छ कि. भोलि पर्सि अहिले त ठिकै छ. भोलि पर्सि गरी मौसम होइन. वेन द डेज आर लङ नाइट इज सर्ट. त्यो टाइममा चाहिँ आफ्टर ड्युटी मर्निङ ड्युटी गरेर चाहिँ चट्ट रनिङ गर्न आएर सबै यहाँ आएर यहाँतिर अलिअलि मुखसुख धोएर जानु नै हुन्छ. So guys, till then,
Thank you for your love and support, Aina. I love you all, and I will promise to explore more what I can in future and try to make good videos, when I buy new Canon camera. Right now I don't have any money to buy that one. Inshallah soon I will be buying good camera and laptop to edit all the videos, So till then, keep supporting like this. I love you. So this is the whole 360